निर्माता हुनुहुन्छ रमिला आचार्य यसोदा कृष्ण सुवेदी शिवजी पौडेल दीपराजगिरी दीपाश्री निरौला नरेन्द्र कंसाकार र किरण केसी शिवर पौडेल सुरुमै भन्छ र यसको पात्र हुनुहुन्छ मुख्य पात्रहरू हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ दीपराजगिरी दीपाश्री निरौला आचल पल्सा किरण केसी शिवरी पौडेल राधाराम पौडेल वसुन्धरा दिदी रमेश चन्द्र झा लगायतका थुप्रै कलाकारहरूले यसमा अभिनय गर्नुभएको छ. करिब करिब हामी 98% हाम्रो कार्य सम्पादन भइसकेको छ. अब ब्याकग्राउन्ड म्युजिक र त्यो अलिक केही टेक्निकल कुराहरू धेरै बाँकी छ. चैत 9 गति हामी प्रदर्शनमा आउँदैछौँ. अब त्यो हाम्रो यो अन्तिम कन्टेन्ट हो फिल्मको लागि. अब दर्शकहरूलाई तान्ने होइन, अब हामी यसमा कति सक्सेस हुन्छौँ कति हुन्छौँ होइन, अब त्यो यो हेरेपछि थाहा हुन्छ दर्शकहरूले. हामीले अब यो फिल्महरू टोटल फिल्मलाई अब टेलर गरेपछि टोटल फिल्मलाई के के चिज दिँदा कति कुरा रुचाउँदा कति कुरा खोल्दा फिल्मको कस्तो स्पिडमा बगेको छ फिल्म भनेर कुरा टेलरबाटै मैले भन्नु नपर्दा त्यो यहीबाट थाहा हुन्छ. अब टेलर एकचोटि हल्को अडियन्सलाई मात्रै चिज गर्नुपर्छ. अब जो चाहिँ एकदम फिल्म हेर्ने भनेर युट्युबमा हेरेको सबै मान्छेहरू चाहिँ हलसम्म जानुहुन्न जस्तो लाग्छ होइन. हामीले त्यो हल टार्गेटको लागि चिज नै गरेको थियो. यो चाहिँ मासलाई नै छोडेको हो, त्यो बाहेक अन्य त केही छैन. तपाईँ यो भन्नाले यो फिल्म हेर्दाखेरि चाहिँ पल र हाँस भन्दा बाहेक चाहिँ हाँसे कलाकारहरू बढीको उपस्थिति छ फिल्म हेर्दाखेरि चाहिँ बढी गुना भन्ना केही पार्ट चाहिँ त्यो पनि छ अलिकति सेन्टिमेन्टल पार्ट अलिकति कमेडीमा पनि त्यसमा पनि ह्युमर छ. अहिले यहाँ रोको देखिन्छ होइन, रुँदाखेरि हाँस्ने पनि त हुन्छ नि होइन. त्यो सिचुएसनल कमेडी छ फिल्ममा, डार्क ह्युमरै हो. त्यो भएर यहाँ हेर्दाखेरि लागे पनि फिल्ममा त्यो ह्युमरकै पाटोमै आउँछ र केही पार्ट चाहिँ सेन्टिमेन्ट पनि छ. म यहाँको पार्ट भयो फर्स्ट अफ अल होइन. अनि सेकेन्ड चाहिँ आफूले स्पेस कसरी बनाउने हो र क्यारेक्टर कसरी लेख्नु भएको छ होइन, र कसरी पोर्ट्रे गर्ने भन्ने कुरा हो होइन. त्यही क्यारेक्टरलाई पनि कसरी अर्कै गरी देखाउन सक्नुहुन्छ र कसैले त्यसलाई मेन पात्र जसरी देखाउन सक्नुहुन्छ होइन. सो मलाई चाहिँ त्यस्तो पस्यो जस्तो त लागेन. तपाईँ तराईको मधेसी पात्रको रूपमा ठ्याक्क मिल्यो भने राम्रो देख्छ नि त, रियल देख्छ नि त. सो मलाई भन्नु पनि हुन्छ कतिले इन्डियन फेस गर्छ
Oye,
jail ma kuch pani pardaina tyo ghar kaha ho bhanera bato janaune manche pani notice garcha tyo dar bhayo अब मलाई लाग्छ आचार्य कलहरूले पनि उहाँहरू अब चलेको हुन्छ उहाँहरूले पक्कै पनि स्क्रिप्ट नसुनिकन हेर्नु भएर होला होइन स्क्रिप्ट सुन्दाखेरि अब सबैजनाले स्क्रिप्ट सुन्नु भएको छ र सबैजना एग्री हुनुभएको छ भनेपछि सबैले न्याय गर्नुहुन र सबैले न्याय पनि पाउनु भएको छ चलेर कति चुनौती छ तपाईँलाई चाहिँ सत्ताको लागि होइन मैले पात्रलाई चरित्रलाई न्याय दिनु त सबभन्दा ठुलो चुनौती हो तर चलेको मान्छेहरूलाई न्याय दिनु खोजे चाहिँ ठुलो कुरा हो होइन उहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ उहाँको यति गर्छ उहाँको यति सहमत होइन हल्लाई मल्लाईहरू पनि हामी पहिलेदेखि दाई हस्पिटलहरूको सिरियलहरूमा पनि जहिले पनि हामी चाहिँ सब्जेक्टले तानेको मान्छेहरू मात्रै राख्छौँ यो मान्छे चाहिँ ठुलो मान्छे हो यसलाई चाहिँ धेरै रोल दिनुपर्छ भन्नेमा हामी विश्वास गर्दैनौँ र यसमा पनि छैन यत्रो भिडभाडमा उहाँहरूलाई पनि सजेस्ट चाहिँ गरे त्यो अरे यत्रो भिडभाडमा हराउँछ है तिमीहरू एकदम सोचेर गरे भने मैले के भने ठिक छ एकचोटि स्क्रिप्ट सुन नखेल्ने भए नखेल मैले आफ्नो तर्फबाट चाहिँ बेस्ट दिएको चाहिँ सायद काहीँ न काहीँबाट दिएको चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई आफ्नो साइडबाट बेस्ट दिनु पऱ्यो अनि फेरि क्यारेक्टर पनि अब अहिले ट्रेलरमा देख्दा त्यस्तो लाग्यो होला तर स्टोरीमा बग्दा चाहिँ तपाईँहरू चाहिँ फिल गर्नुहुन्न र ओजेलमा पढ्छ जस्तै मलाई एकपल्ट तपाईँहरूको आग्रह अप्नाउँदै 3-17 अझै हाम्रो अगाडि गर्ने भन्ने विषयमा उसलाई फोन लागेन त्यसबाट अब काके नेटवर्क कारण गरेर ऊ राइट छ ऊ राइटमा 3-17 थियो नि त हाम्रो 3-17 भयो त्यसले गर्दा चाहिँ अनुभव एकदमै रमाइलो भयो नयाँ भयो नौलो भयो त्यही हो मेरो यो लाइफमा यसमा त के अरे फर्स्ट टाइम भर्सको सिप भयो बेहुला भने त्यो पनि मधेस सिप हो बेहुला मधेसको बेहुला एकदमै छुट्टी आनन्द तपाईँले सोच्नु भएको थियो आज केही दुलहा भनेर चाहिँ म पठाउन मेरो बुवा हरिवंश आचार्य हुनुहुन्छ त्यो दुलालाई यो सोचलाई हुन्छ त्यो थाहा मलाई मेरो प्रियको स्मृति भट्टै नै हुन्छ थाहा थियो मलाई त्यो त मैले लाइफ भनिएको छ मैले अहिले आचार्यजीलाई सोधेको थिएँ खासमा तपाईँले पनि त्यो प्रश्नहरू चाहिँ सायद सघाइरहेको हुनसक्छ कमेडी कलाकारहरूको बाहुल्यता पनि मार्छ दिपक दाई पेङ्का काकी होइन छक्का सन्जाले जुन रेकर्ड बनाइसकेको छ त्यो हिसाबले पनि उहाँहरूको के कस्तो छ भनेर थाहा छ त्यो बिचमा म कहाँ फसेँ भन्ने चाहिँ लाग्यो है त्यसको साइन गर्नुभन्दा पहिला सोच्थेँ त्यो बेला धेरै सोचेँ अन्त जब म साइन गरेँ त्यो त्यो बाट चाहिँ म टाढा थिएँ किनभने म हराउँछु म चाहिँ सुन्छु म चाहिँ दिन हुन्छु होला यो टिमबाट त्यो टाइगरबाट चाहिँ नलागेर नै मेरो साइन रबर बाइकको रूपमा त मैले बढी देखेँ अब पर्दामा होइन त्यसमा अलिक रुना धुना कमेडी गरिरहे त्यो फललाई त्यो कतिको सुहाउँथ्यो रुना धुना सबैलाई खासमा अब केटीको पछि दोहोऱ्या होइन केटीले पठाइरहेको देखिरहेको नि त खासमा यहाँ त्यसले हेर्दाखेरि चाहिँ रुना धुना पनि तपाईँको देखियो होइन
Gracias.